नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। 13 साग अन्तर्गत पौडीमा नेपालकी गौरी कासिङले स्वर्ण जितिन्। पौडीमा साग इतिहासमै पहिलो पटक नेपालले स्वर्ण जित्न सफल। 2:05.06 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जित्न सफल। 13 साग अन्तर्गत उत्सुकी निमा घरती मगरले स्वर्ण जितिन्। सेनाको कवरहलमा भएको खेलमा नामछुवान अलराउन्डमा निमाले स्वर्ण हात पार्न सफल। अर्को खेलमा नेपालका विश्व बुद्ध मगरले ताउसु कुन्सो अलराउन्डमा रजत पदक जिते। दक्षिण एसियाली खेलकुद साकमा नेपालले भुटानमाथि 141 रनको भारी अन्तरले हरायो। नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 236 रन बनाए। T20मा पहिलो शतक बनाएका मल्ल कप्तानको रूपमा नेपालका लागि शतक बनाउने दोस्रो खेलाडी पनि बने। 13 साक अन्तर्गत साइक्लिङका 4 स्वर्ण नेपालले जित्यो। बिहिबार सम्पन्न पुरुष क्रस कन्ट्रीमा बुद्धिबहादुर तामाङले स्वर्ण जितेसँगै साइक्लिङतर्फ नेपालले 4 स्वर्ण भित्र्यायो। साग अन्तर्गत पौडीमा नेपालकी एलेक्जेन्डर शाह र डुवाना लामाले आज राष्ट्रिय कीर्तिमान बनाए। 14 संस्करणको साग पाकिस्तानले आयोजना गर्ने दक्षिण एसियाली ओलम्पिक काउन्सिलको प्रस्ताव स्वीकार गर्दै पाकिस्तानले 14 संस्करणको साग आयोजना गर्ने पक्का। December 10 समापनको दिन पाकिस्तान सरकारले आगामी संस्करणको साग आयोजनाको झण्डा लिने। नेपालका लागि सर्वाधिक गोलकर्ता बन्दै सावित्रा भण्डारले ऐतिहासिक उपलब्धि हासिल गरिन्। यो गोलसँगै सावित्राले नेपालका लागि 36 गोल गर्न सफल। उनले अनु लामाको नाममा रहेको 35 गोलको कीर्तिमान तोडिन्। अघिल्लो मङ्गलबार एपेन्डिसाइटिसको अपरेसनपछि उपचाररत प्रधानमन्त्री केपी ओली बिहिबार दिउँसो अस्पतालबाट डिस्चार्ज। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरबाट उनी 10 दिनपछि डिस्चार्ज भए। केही दिन आराम गर्न चिकित्सकको सुझाव। पुनर्निर्माण गर्नुपर्ने 8,20,691 निजी आवासमध्ये 4,81,056 घरको निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। विद्यालय र स्वास्थ्य संस्थाको लागि स्रोत व्यवस्थापन गर्दै जानुपर्ने भएकाले एकैपटक काम गर्न सम्पन्न गर्न नसकिएको प्राधिकरणको भनाई। कुनै पनि अवस्थामा नेपाली भूमि अतिक्रमण हुन नदिने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। कालापानी लगायतका क्षेत्रमा भएको अतिक्रमण हटाउन पहल भइरहेको र भारतीय पक्षबाट भएको अतिक्रमण हटाउन सरकारले राजनीतिक र कूटनीतिक पहल गरिरहेको दिए जानकारी। बेगन्स महानगरपालिका वडा नम्बर 25 एसियाको सुखा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको रुखका राखिएको जग्गा फुकुवाको माग गर्दै स्थानीयद्वारा प्रदर्शन। सिर्सिया क्षेत्रको प्रतिकट्ठा जग्गाको न्यूनतम 24 लाखदेखि अधिकतम 67 लाख रुपियाँसम्म मुआवजा दिने निर्णय सार्वजनिक भएपछि स्थानीय विरोधमा। प्रमाण ऐन 2031 परिमार्जन गर्दै भिडियो कन्फरेन्स मार्फत प्रमाणहरू सङ्कलन गर्न सकिने व्यवस्था गरिने। समय सुहाउँदो प्रविधिलाई समेटेर ऐन संशोधन गरिने संसदको कानून न्याय तथा मानवाधिकार समिति सभापति कृष्ण भक्त पोखरेलद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष न्याय परिषदका सदस्य पद्मप्रसाद वैदिकद्वारा न्याय परिषद सदस्यबाट लिखित राजीनामा। ट्राफिक प्रहरीले झापाका सीमा नाकामा सञ्चालन गरेको नो हेलमेट नो पेट्रोल अभियान प्रभावकारी बन्दै। सवारी दुर्घटनालाई कम गर्ने उद्देश्यले जिल्लामा अभियान सञ्चालन। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले सञ्चालन गरेको अभियानलाई सहयोग गर्दै पेट्रोल पम्पहरूमा यो नियम लागू। पुराना परियोजनालाई व्यवस्थित बनाउन नसक्दा विकास र समृद्धिको अवस्था कमजोर देखिएको प्रदेश मन्त्रीहरूको भनाइ। समृद्धि र विकासबारे बिहिबार काठमाडौँमा आयोजित आर्थिक समृद्धि र राजनीति सम्बन्धी कार्यक्रममा विकास निर्माण र आर्थिक समृद्धिका लागि राजनीतिज्ञहरूले दूरगामी दृष्टिकोण राख्न नसकेको प्रदेश मन्त्रीहरूको भनाइ। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा कर्णेल उजय सिंह थापाले अङ्ग्रेजलाई युद्धमा हराएर स्थापना गरेको तानसेनको भगवती मन्दिरमा पूजा अर्चना। पालपाली स्थानीयद्वारा फुलगुच्छाद्वारा पूर्व राजाको स्वागत। राष्ट्र सङ्कटमा पर्दै गएकोले दैवी शक्तिको आराधनामा हिँडेको पूर्व राजा शाहको भनाई। सुर सम्राट नारायण गोपालको 29 स्मृति दिवस बिहिबार काठमाडौँमा विभिन्न कार्यक्रम गरी मनाइयो। सङ्गीतकार रञ्जित गजमेर र गायक जगतमर्दन थापालाई सुर सम्राट स्मृति सम्मान 2076 सम्मानित।
ज्वरो मङ्सिरमा छाउगोठमा मृत्यु भएकी अछामको साँफे बगर नगरपालिका तीन सिद्धेश्वरकी 21 वर्षीय पार्वती बुढाका जेठाजुलाई प्रहरीले नियन्त्रणमा लियो। जिल्ला अदालत अर्घाखाँचीमा 182 वर्षीय वृद्धले आफ्नी श्रीमतीसँग गरे सम्बन्ध विच्छेद। राजनीतिज्ञहरूले जनतालाई राज्य निर्माणमा भएका कामहरू बताउन नसक्दा आलोचना बढ्दै गएको प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइ। सरकारले बुढी गण्डकी जलविद्युत परियोजनाको भविष्यलाई थप अन्यलतर्फ धकेल्ने षड्यन्त्र भएको भन्दै नेपाली कङ्ग्रेसको आपत्ति। सिद्धार्थ राजमार्ग अन्तर्गत 24 माइलमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा जीपका चालक पाल्पा छहराका दिलीप बमरेल र सहचालक सोही ठाउँका कृष्ण कार्की रहेको प्रहरीको भनाइ। बाराको प्रसिद्ध गढीमाई मेलाबाट यात्रु बोकेर फर्कदै गरेको ट्र्याक्टरको ठक्करबाट धनुषामा 1 महिलाको मृत्यु। शङ्खु 5 खप्पन नगरपालिकाको गाडीमा अज्ञात समूहद्वारा ढुङ्गा मुडाको 1640 नम्बरको गाडी सदरमुकाम खाँदबारीतर्फ आउँदै गर्दा माक्सुवा भन्ने स्थानमा ढुङ्गा मुडा। अज्ञात समूहबाट भएको ढुङ्गा मुडाबाट गाडीको अगाडिको सिसा फुट्यो, अन्य भागमा समेत सामान्य क्षति। दोस्रो विश्वयुद्धमा सहभागी भएका लमजुङको मर्स्याङ्गी गाउँपालिका साथ तालिचोकका 103 वर्षीय बखान सिंह गुरुङको निधन। 9 कार्तिक 1973 जन्मिएका बखान सिंहले बेलायती सेनाका 1 र 6 GR पल्टनमा रहेर काम गरेका थिए। देशका विभिन्न 44 जिल्लामा मात्रै 500 बिघा अर्थात् झन्डै 7,000 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको पाइयो। सबैभन्दा धेरै सुनसरीको सर्दो जलाधार क्षेत्रमा 42 बिघा अर्थात् 532 रोपनी सरकारी जग्गा कृत्य गरेर व्यक्तिको नाममा लगेको फेला। सरकारले मेडिकल कलेज सञ्चालककै पक्षपोषण हुने गरी 2 शैक्षिक सत्रमा उठाएको बढी शुल्क मात्रै फिर्ता गर्ने सहमति गरेपछि विद्यार्थीहरू वार्षिक परीक्षा बहिष्कारमा उत्रिए। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त चितवन युनिभर्सल नेसनल र जानकी मेडिकल कलेजका विद्यार्थीद्वारा परीक्षा बहिष्कार। वीर अस्पतालको सुविधा सम्पन्न नयाँ भवन अझै प्रयोगमा आउन सकेन। वीरमा आउने बिरामी सय नपाएर निजी अस्पताल धाइरहे पनि नयाँ भवन प्रयोगमा ल्याउन प्रशासनले चासो नै दिएन। जापान सरकारको सहयोगमा निर्माण गरेर जेठ 2076 हस्तान्तरण गरिएको भवन अस्पतालले सञ्चालनमा ल्याउन सकेन। कालापानी लिपुलेख लिपुयाधुरासहित नेपाली भूमिबारे कायम दुविधा अन्त्यका लागि भारतीय पक्ष गम्भीर नबन्दा प्रक्रिया लम्बियो। काला पानीलाई समेत समेटेर भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको 1 महिना हुँदा समेत नेपालसँग कूटनीतिक छलफलका लागि चासो देखाएन। नेकपाका वरिष्ठ नेता माधव नेपाल सीमा विवादका विषयमा वार्ता गर्न विशेष दूतका रूपमा भारत जाँदै। बुटोल थोक बजार र अन्य आसपासका बजारमा सुन्तलाको बजार व्यवस्थित नहुँदा मूल्यमा मनोमानी। बुटोल कृषि उपज थोक बजार केन्द्रमा सुन्तला बिक्रीका लागि आसपासका जिल्लाबाट ल्याइने गरे पनि बजार व्यवस्थित हुन सकेन। मध्य पूर्वमा अमेरिकाले कम्तीमा पनि 14,000 सैनिक पठाउन लागेको भनी आएको समाचार सत्य नभएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको भनाइ। भारतमा सामूहिक बलात्कारबाट पीडित 1 महिलालाई धरोटीमा छुटेका आरोपितहरूको समूहले आगो लगाए। अदालतबाट धरोटीमा छुटेका आरोपीले न्यायका लागि अदालत धाइरहेकी युवतीलाई आगो लगाएर हत्या गर्ने प्रयास। पश्चिम अफ्रिकी मुलुक मौरिटानिया नजिक आन्ध्र महासागरमा आप्रवासी चढेको डुङ्गा पल्टिँदा कम्तीमा 58 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई द्वैत चरित्रको भन्दै गरे आलोचना। क्यानाडाका प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपतिबारे ठट्टा गरेको भिडियो प्रकाशमा आए लगत्तै उनले यस्तो प्रतिक्रिया जनाए। गुगलका सहसंस्थापकहरू ल्यारी पेज र सर्गे ब्रिनले गुगलको मातृ कम्पनी अल्फाबेटको उच्च पदमा आफूहरू नरहने गरे घोषणा। यो घोषणासँगै गुगलको मूल कम्पनी अल्फाबेटको प्रमुख कार्यकारी अधिकृत र अध्यक्षको पदबाट उनीहरू हट्ने तर बोर्डमा भने रहने। सुडानको राजधानी खार्तुमको एक सेरामिक कारखानामा भएको सिलिन्डर विस्फोटमा 23 जनाको मृत्यु। घटनामा कम्तीमा 130 व्यक्ति घाइते। कारखानामा काम गर्ने श्रमिक मध्ये अधिकांश भारतीय नागरिक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गतिविधि महाभियोग लगाउनु पर्नेमा कुनै शङ्का नरहेको संवैधानिक कानूनका 3 जना विज्ञको भनाए। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला। हेभी न्युज खबर, नमस्कार।